मोनेटरी पोलिसी फर द फिजिकल इयर 2081-82 नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति 2081 साउन 11 गते शुक्रबार सार्वजनिक गरेको हो। यो भिडियोमा हामी आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिका मुख्य बुँदाहरू छलफल गर्दछौँ। विशेष गरी ब्याङ्किङ परीक्षा र अन्य सम्बन्धित उद्देश्यहरूको तयारीमा सहयोग पुर्याउनेछ। सो लेट्स गेट स्टार्टेड। First, we know what is monetary policy. Monetary policy is the process by which a country's central bank, like Nepal Rashtra Bank, control the supply of money, interest rate, and other financial tools to achieve economic goals such as controlling inflation, managing employment levels, and ensuring economic stability. मौद्रिक नीति एक प्रकारको नीति हो और प्रोसेस हो जसद्वारा कुनै पनि देशको केन्द्रीय बैंक लाइक नेपाल राष्ट्र बैंक मुद्रा स्थिति नियन्त्रण, रोजगारीको स्तर व्यवस्थापन र आर्थिक स्थायित्व सुनिश्चित गर्ने जस्ता आर्थिक लक्ष्य हासिल गर्न मौद्रिकको आपूर्ति, ब्याज दर र अन्य वित्तीय उपकरणहरूको आपूर्तिलाई नियन्त्रण गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2059-60 देखि प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ। यो वर्षको लागि अर्थात् आर्थिक वर्ष 2081-82 को लागि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति 2081-82 साउन 11 गते शुक्रबारका दिन सार्वजनिक गर्यो। मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, स्वरो योजना, यस ब्याङ्कको चौथो रणनीतिक योजना, मौद्रिक नीति सुझाव समितिको राय र विभिन्न सरकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको समीक्षा। पहिला हामी हेरौँ आर्थिक वर्ष 2080-81 को बजेट अनुसार के एचिभ भयो। आर्थिक वर्ष 2080-81 मा मुद्रास्फीति द्याट मिन्स इन्फ्लेसन 6.5% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा 11 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति द्याट मिन्स इन्फ्लेसन 5.62% कायम भएको छ। यो त एचिभ नै भयो। त्यसपछि आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएकोमा 2081 जेठ मसान्तमा कायम विदेशी विनिमय सञ्चित 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ भने यो पनि एचिभ नै भयो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर ब्याङ्क दरलाई 3% र 7% को सीमाभित्र राख्ने मौद्रिक नीतिको संशोधित सञ्चालन लक्ष्य रहेकोमा आर्थिक वर्ष 2080-81 को औसत अन्तर ब्याङ्क दर 3.36% कायम भएको छ। यो भारित मतलब भारत नबुझ्नु होला। भारित औसत मिन्स वेटेड एभरेज हो। यो एभरेज ब्याङ्क रेटको डिफरेन्स हो। 91 दिने ट्रेजरी बिल द्याट मिन्स 91 डेज ट्रेजरी बिल भारित औसत ब्याज दर 2080 असारमा 6.35% रहेकोमा 2081 असारमा 3% कायम भएको छ। विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2023 मा 3.3% रहेकोमा सन् 2024 मा 3.2% र सन् 2025 मा 3.3% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। त्यस्तै नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2080-81 मा 3.87% रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान छ। तर आर्थिक वर्ष 2080-81 को बजेटमा नेपालको आर्थिक वृद्धि दर 6% अनुमान गरिएको थियो भने यो एचिभ हुन सकेन। फेरि नेपाल सरकारले बजेट मार्फत आर्थिक वर्ष 2081-82 मा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 का लागि मुद्रास्फीति द्याट मिन्स इन्फ्लेसन रेट 5.5% को अनुमान नेपाल सरकारको बजेटले उल्लेख गरेको छ। त्यस्तै ब्याज दर करिडोरको माथिल्लो सीमाको ब्याङ्क दरलाई 7% बाट 6.5% र नीतिगत दरलाई 5.5% बाट 5% कायम गरिएको छ। ब्याज दर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3% को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। त्यस्तै असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नुक्सानी व्यवस्थालाई
घटाएर 1.10% कायम गरिएको छ। त्यस्तै विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियो द्याट मिन्स RRP को सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2,50,00,000 कायम गरिएको छ। मोनेटरी पोलिसी 2081-82लाई सर्टमा हेर्दाखेरि आर्थिक वृद्धि दर द्याट मिन्स इकोनोमिक ग्रोथ रेट 6%, मुद्रास्फीति दर द्याट मिन्स इन्फ्लेसन रेट 5.5% को सीमाभित्र राख्ने, कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने, ब्याज दर करिडोरको माथिल्लो सीमालाई 7%बाट घटाएर 6.5% र नीतिगत दरलाई 5.5%बाट घटाएर 5% कायम गर्ने, ब्याज दर करिडोरको तल्लो सीमा 3%लाई जस्ताको त्यस्तै राखिएको छ। असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.1% कायम गर्ने।